नमस्कार साथीहरू, आजको भिडियोमा तपाईँ सबैको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी विश्वको भूगोल सम्बन्धी जानकारी लिन गइरहेका छौँ। केही नलेज अक्वायर गर्न, गेन गर्न गइरहेका छौँ। त्यसकारणले गर्दा साथीहरू, बिना कुनै टाइमको वेस्ट गर्दै हामी भिडियोमा अगाडि लागौँ र त्यसको लागि अर्को पिडिएफमा हामी जानुपर्छ र यहाँ अर्को पिडिएफ यहाँ आइसकेको छ र तपाईहरुले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ। पहिलो प्रश्न आएको होला भने हेरौँ पहिलो प्रश्न के छ साथीहरू। यहाँ पहिलो प्रश्नमा के छ, पृथ्वीको कुल क्षेत्रफल कति छ? पृथ्वीले कति क्षेत्रफल अगोटेको छ भने अप्सन के छ साथीहरू। 51 करोड वर्ग किलोमिटर, 50 करोड वर्ग किलोमिटर, 55 करोड वर्ग किलोमिटर, 60 करोड वर्ग किलोमिटर भन्ने साथीहरू यसको राइट एन्सर हुन्छ 51 करोड वर्ग किलोमिटर। 51 करोड वर्ग किलोमिटर यसको राइट एन्सर हुन्छ। मतलब पृथ्वीले 51 करोड वर्ग किलोमिटरको क्षेत्रफल अगोटेको छ। त्यसपछि 2 नम्बर प्रश्नमा के छ साथीहरू। 2 नम्बर प्रश्नमा के छ, पृथ्वीमा जमिनले अगोटेको क्षेत्रफल कति छ? हामीले जान्यौँ साथीहरू कि पृथ्वीको कुल क्षेत्रफल कति छ? 51 वर्ग किलोमिटर। 51 वर्ग किलोमिटर र यसमा 51 वर्ग किलोमिटरमा अब जमिनले कति क्षेत्रफल अगोटेको छ र पानीले कति क्षेत्रफल अगोटेको छ। तर प्रश्नले के भनेको छ, पृथ्वीमा जमिनले अगोटेको क्षेत्रफल कति छ? हामीले जमिनको क्षेत्रफल पत्ता लगाउनु छ कि जमिनले कति क्षेत्रफल अगोटेको छ पृथ्वीमा भने अप्सन के छ साथीहरू। 14 करोड वर्ग किलोमिटर, 16 करोड वर्ग किलोमिटर, 17 करोड वर्ग किलोमिटर, 15 करोड वर्ग किलोमिटर भन्ने साथीहरू यसको राइट एन्सर हुन्छ 14 करोड वर्ग किलोमिटर। 14 करोड वर्ग किलोमिटर यसको राइट एन्सर हुन्छ। पृथ्वीमा जमिनले अगोटेको क्षेत्रफल कति छ? 14 करोड वर्ग किलोमिटर। त्यसपछि 3 नम्बर प्रश्नमा के छ साथीहरू। 3 नम्बर प्रश्नमा के छ, पृथ्वीमा पानीले अगोटेको क्षेत्रफल। पृथ्वीमा पानीले अगोटेको क्षेत्रफल अब कति छ? हामीले के जान्यौँ कि पृथ्वीको क्षेत्रफल कति छ? 51 वर्ग किलोमिटर। कति छ साथीहरू? 51 वर्ग किलोमिटर र त्यसमा जमिनले अगोटेको क्षेत्रफल कति छ? 14 भने यसलाई सबट्र्याक्ट गर्दा जति एन्सर आउँछ त्यो पानीले अगोटेको क्षेत्रफल भने यसको एन्सर कति आउँछ? 37 भने यसको राइट एन्सर के हुन्छ? 37 करोड वर्ग किलोमिटर यसमा राइट एन्सर हुन्छ। मतलब पृथ्वीमा पानीले अगोटेको क्षेत्रफल कति छ? 37 करोड वर्ग किलोमिटर। त्यसपछि अर्को प्रश्न के छ साथीहरू। 4 नम्बर प्रश्नमा के छ साथीहरू कि एसिया महादेशले विश्वको कुल स्थल भागको कति प्रतिशत भूभाग अगोटेको छ? एसिया महादेशले विश्वको कुल स्थल भागको कति प्रतिशत भूभाग अगोटेको छ भने एसिया महादेश हामीलाई थाहा छ कि विश्वको सबभन्दा ठुलो महादेश कुन हो? एसिया महादेश भन्ने त्यसले कति प्रतिशत भाग अगोटेको छ, स्थल भाग भूभाग अगोटेको छ भने अप्सन के छ साथीहरू। 29.92%, 30%, 34%, 31% भन्ने साथीहरू यसको राइट एन्सर हुन्छ 29.92%। 29.92% यसको राइट एन्सर हुन्छ। त्यसपछि 4 नम्बर प्रश्नमा के छ साथीहरू, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? विश्वको सबैभन्दा गहिरो ताल कुन हो? यसमा कुनै पनि अप्सन राखिएको छैन साथीहरू। यसको राइट एन्सर हुन्छ बैकाल ताल। बैकाल ताल यसको राइट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न के छ साथीहरू। 5 नम्बर प्रश्नमा के छ, एसियाको सबैभन्दा ठुलो देश चीन हो। यति कुरा याद राख्नु कि एसियाको सबभन्दा ठुलो देश चीन हो। त्यसपछि एसियाको सबभन्दा ठुलो देश चीन हो भने सबैभन्दा सानो देश कुन हो? सबैभन्दा सानो देश कुन हो? अप्सन के छ साथीहरू। भुटान, नेपाल, मालदिप्स र बङ्गलादेश भन्ने साथीहरू यसको राइट एन्सर हुन्छ मालदिप्स। एसियाको सबभन्दा ठुलो देश चीन हो भने सबभन्दा सानो देश मालदिप्स हो। त्यसपछि 6 नम्बर प्रश्नमा के छ साथीहरू, कुन महादेशलाई विषमताको महादेश भनिन्छ? विषमताको महादेश। यहाँ विषमता भनेको के हो साथीहरू? यहाँ विषमता भनेको के हो? मतलब अंश वा भाग बराबर नलागेको। विषमता भनेको के हो?
अंश वा भाग बराबर नलागेको भनेको विषमता हो भने कुन महादेशलाई विषमताको महादेश भनिन्छ? अप्सन के छ साथीहरू? अप्सन के छ यहाँ? अफ्रिका, युरोप, एसिया, अस्ट्रेलिया भन्ने साथीहरू यसको राइट एन्सर हुन्छ एसिया। एसिया महादेशलाई विषमताको महादेश भनी चिनिन्छ। त्यसपछि 7 नम्बर प्रश्नमा के छ साथीहरू? 7 नम्बर प्रश्नमा के छ? विश्वको दोस्रो ठुलो महादेश कुन हो? हामीलाई थाहा छ पहिलो ठुलो महादेश कुन हो? एसिया भने दोस्रो ठुलो महादेश कुन हो? दोस्रो ठुलो महादेश कुन हो? अप्सन के छ हेरौँ? अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका भन्ने साथीहरू यसको राइट एन्सर हुन्छ अफ्रिका। अफ्रिका विश्वको दोस्रो ठुलो महादेश हो। त्यसपछि अर्को प्रश्न के छ? 7 नम्बर प्रश्नमा के छ साथीहरू? अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो? अफ्रिका महादेशको सर्वोच्च शिखर मतलब सबभन्दा अग्लो उचाइमा रहेको शिखर, पहाड, हिमाल कुन हो? यसमा पनि कुनै अप्सन राखिएको छैन साथीहरू। यसको राइट एन्सर हुन्छ किलिमन्जरो। किलिमन्जरो नाम गरेको शिखर अफ्रिका महादेशको सर्वोच्च सबैभन्दा बढी उचाइमा रहेको शिखर हो। त्यसपछि अर्को यहाँ 9 नम्बर प्रश्नमा के छ साथीहरू? विश्वको सबैभन्दा ताजा पानीको ताल कुन हो र कहाँ पर्दछ? मतलब यो तालमा सबभन्दा बढी ताजा पानी पाउँछ भने यसमा पनि कुनै अप्सन राखिएको छैन साथीहरू। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ सुपेरियर ताल, उत्तर अमेरिका। र यो कहाँ पर्दछ? उत्तर अमेरिकामा यो पर्दछ। त्यसपछि अर्को प्रश्न के छ साथीहरू? 10 नम्बर प्रश्नमा के छ? विश्वको सबभन्दा लामो नदी कुन हो? यसमा पनि कुनै अप्सन राखिएको छैन। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ नाइल नदी। नाइल यो त धेरैजनालाई थाहा होला यो प्रश्न, विश्वको सबभन्दा लामो नदी कुन हो? नाइल। तर यो थाहा नहोला कि यो कति लामो छ। यो कति लामो छ? 6690 किलोमिटर यो लामो छ र यो कहाँ पर्दछ? अफ्रिकामा यो पर्दछ। त्यसपछि अर्को प्रश्न के छ साथीहरू? अर्को प्रश्न के छ? 11 नम्बर प्रश्नमा के छ साथीहरू? अफ्रिका महादेशको सबैभन्दा ठुलो देश सुडान हो भने सबभन्दा सानो देश कुन हो? अफ्रिका महादेशको सबैभन्दा ठुलो देश सुडान हो भने सबभन्दा सानो देश कुन हो? सेसलस देश सबभन्दा सानो देश हो अफ्रिकाको। त्यसपछि 12 नम्बर प्रश्नमा के छ साथीहरू? विश्वको तेस्रो ठुलो महादेश कुन हो? पहिलो ठुलो महादेश एसिया, दोस्रो ठुलो महादेश अफ्रिका, त्यसपछि तेस्रो ठुलो महादेश कुन हो? अप्सन के छ? उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप, अस्ट्रेलिया भन्ने यसको राइट एन्सर के हुन्छ? उत्तर अमेरिका। विश्वको तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका। त्यसपछि अर्को प्रश्न के छ? कुन महादेशलाई नयाँ संसार भनी चिनिन्छ? कुन महादेशलाई नयाँ संसार भनी चिनिन्छ भने यसको राइट एन्सर हुन्छ उत्तर अमेरिका। उत्तर अमेरिकालाई नयाँ संसार भनी चिनिन्छ। त्यसपछि 14 नम्बर प्रश्नमा के छ? उत्तर अमेरिका पत्ता लगाउने व्यक्ति को हुन्? उत्तर अमेरिकालाई कसले पत्ता लगाएका हुन्? कसले पत्ता लगाएका हुन् भने यसको राइट एन्सर के हुन्छ? कोलम्बस यसको राइट एन्सर हुन्छ। र कतिमा पत्ता लगाए? सन् 1492 सन् 1492 कोलम्बसले उत्तर अमेरिकालाई पत्ता लगाए। त्यसपछि अर्को प्रश्न के छ यहाँ? 15 नम्बर प्रश्नमा के छ? उत्तर अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ पेयरी। उत्तर अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? पेयरी। त्यसपछि अर्को प्रश्न के छ यहाँ? 16 नम्बर प्रश्नमा के छ? उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश कुन हो? उत्तर अमेरिकाको सबभन्दा ठुलो देश कुन हो? क्यानाडा। यसको राइट एन्सर के हुन्छ? क्यानाडा। त्यसपछि 17 नम्बर प्रश्नमा के छ? उत्तर अमेरिकाको सबैभन्दा सानो देश कुन हो? उत्तर अमेरिकाको सबभन्दा ठुलो देश क्यानाडा हो। उत्तर अमेरिकाको सबभन्दा ठुलो देश क्यानाडा हो भने सबभन्दा सानो देश कुन हो? सेन्ट किट्स एन्ड नेभिस उत्तर अमेरिकाको सबभन्दा सानो देश हो। त्यसपछि 18 नम्बर प्रश्नमा के छ? दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ?
यसको राइट एन्सर के हुन्छ पेम्पाज। दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ पेम्पाज भनिन्छ। त्यसपछि 19 नम्बर प्रश्नमा के छ दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश कुन हो? दक्षिण अमेरिकाको सबभन्दा ठुलो देश कुन हो भने यसको राइट एन्सर हुन्छ ब्राजिल। ब्राजिल यसको राइट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न के छ 20 नम्बर प्रश्नमा हामी आइसकेका छौँ र 20 नम्बर प्रश्नमा के छ दक्षिण अमेरिकाको सबैभन्दा सानो देश कुन हो? दक्षिण अमेरिकाको सबभन्दा सानो देश कुन हो? हामीले जान्यौँ कि दक्षिण अमेरिकाको सबभन्दा ठुलो देश ब्राजिल हो भने सबभन्दा सानो देश कुन हो? ट्रिनिडाड एन्ड टोबागो। ट्रिनिडाड एन्ड टोबागो नाम गरेको देश दक्षिण अमेरिकाको सबभन्दा सानो देश हो। त्यसपछि 21 नम्बर प्रश्नमा के छ साथीहरू विश्वको 5औं ठुलो महादेश कुन हो? विश्वको 5औं ठुलो महादेश कुन हो? पहिलो एसिया, दोस्रो अफ्रिका, तेस्रो उत्तर अमेरिका, चौथो दक्षिण अमेरिका, पाँचौं कुन हो? पाँचौं कुन हो? एन्टार्क्टिका। पाँचौं कुन हो? एन्टार्क्टिका विश्वको 5औं ठुलो महादेश हो। त्यसपछि छैठौँ कुन हो? छैठौँ ठुलो महादेश कुन हो विश्वको? युरोप। युरोप विश्वको छैठौँ ठुलो महादेश हो। र त्यसपछि अर्को प्रश्न के छ 23 नम्बर प्रश्नमा के छ प्रायद्वीपहरूको प्रायद्वीप भनेर चिनिने महादेश कुन हो? प्रायद्वीपहरूको द्वीप भनेर चिनिने महादेश कुन हो? अप्सन के छ एसिया, युरोप, अस्ट्रेलिया, अफ्रिका भन्ने साथीहरू यसको राइट एन्सर हुन्छ अस्ट्रेलिया। अस्ट्रेलियालाई प्रायद्वीपहरूको प्रायद्वीप भनेर चिनिन्छ। त्यसपछि अर्को प्रश्न के छ साथीहरू 24 नम्बर प्रश्नमा के छ युरोपको प्रसिद्ध नदी डेन्युलाई के नामले चिनिन्छ? युरोपको प्रसिद्ध नदी डेन्युलाई कुन नामले चिनिन्छ? अन्तर्राष्ट्रिय नदी। अन्तर्राष्ट्रिय नदीले यसलाई चिनिन्छ। त्यसपछि 25 नम्बर प्रश्नमा के छ साथीहरू 25 नम्बर प्रश्नमा के छ युरोप महादेशको सबैभन्दा ठुलो देश कुन हो? युरोप महादेशको सबैभन्दा ठुलो देश कुन हो? रुस। रुस त विश्वको नै सबभन्दा ठुलो देश हो भने युरोपको त हुन्छ नै हुन्छ। त्यसपछि यहाँ अर्को प्रश्नमा के छ एक महादेश र एक देशका रूपमा चिनिने महादेश कुन हो? एक महादेश र एक देशका रूपमा चिनिने महादेश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलिया एउटा आफै देश हो र एउटा महादेश पनि हो। त्यसपछि अर्को प्रश्न के छ यहाँ 26 नम्बर प्रश्नमा के छ 26 नम्बर प्रश्नमा के छ अस्ट्रेलिया महादेशलाई अर्को के नामले चिनिन्छ? अस्ट्रेलिया महादेशलाई अर्को के नामले चिनिन्छ? हामीलाई थाहा छ एसिया महादेशलाई विषमताको देश भनी चिनिन्छ, उत्तर अमेरिकालाई नयाँ संसार भनी चिनिन्छ भने अस्ट्रेलिया महादेशलाई अर्को के नामले चिनिन्छ? यसको राइट एन्सर हुन्छ विचित्रताको देश। विचित्रताको देश भनेर यसलाई चिनिन्छ। किन चिनिन्छ? किनभने यो त एउटा आफै देश हो र एउटा महादेश पनि हो। त्यस कारणले गर्दा यसलाई अस्ट्रेलिया महादेशलाई विचित्रताको देश भनेर पनि चिनिन्छ। त्यसपछि 27 नम्बर प्रश्नमा के छ कुन महादेशलाई कङ्गारुको महादेश भनिन्छ? यो पनि धेरैजनालाई थाहा होला। कुन महादेशलाई कङ्गारुको महादेश भनिन्छ? यसको राइट एन्सर हुन्छ अस्ट्रेलिया। त्यसपछि 28 नम्बर प्रश्नमा के छ 28 नम्बर प्रश्नमा के छ विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? विश्वको सबभन्दा ठुलो महासागर कुन हो? प्रशान्त महासागर। प्रशान्त महासागर विश्वको सबभन्दा ठुलो महासागर हो। त्यसपछि अर्को 29 नम्बर प्रश्नमा के छ साथीहरू प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? मतलब महासागर छ भने त्यसको विभिन्न भागहरू होला भने त्यसमध्ये सबभन्दा गहिरो भाग कुन हो? यसको राइट एन्सर हुन्छ म्यारियाना ट्रेन्च। म्यारियाना ट्रेन्च नाम गरेको भाग प्रशान्त महासागर। प्रशान्त महासागर भनेको यसलाई पेसिफिक ओसियन इङ्ग्लिस नेम यसको के हो? पेसिफिक ओसियन हो भने पेसिफिक ओसियनको सबभन्दा गहिरो भाग कुन हो? म्यारियाना ट्रेन्च। त्यसपछि म्यारियाना ट्रेन्च प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग हो भने यसको यो कति मिटर गहिरो छ? यो 11,776 मिटर गहिरो छ। त्यसपछि 30 नम्बर प्रश्नमा के छ साथीहरू प्रशान्त महासागर कुन आकारको छ? प्रशान्त महासागर कुन आकारको छ भने यसको राइट एन्सर हुन्छ त्रिभुज आकारको।
प्रशान्त महासागर त्रिभुज आकारको छ। त्यसपछि अर्को प्रश्न के छ यहाँ 31 नम्बर प्रश्नमा के छ, विश्वको दोस्रो ठुलो महासागर कुन हो? विश्वको दोस्रो ठुलो महासागर कुन हो? यसको राइट एन्सर हुन्छ आन्ध्र महासागर। आन्ध्र महासागर यसको राइट एन्सर